युनिट 8 मा फर्स्टमै दिएर केही भर्ब्सहरु दिएको छ यहाँ युनिट 8 मा एलाउ पनि भर्ब दिएको छ इनेबल पनि भर्ब दिएको छ इन्करेज पनि भर्ब दिएको छ फोर्स पनि भर्ब दिएको छ मेक इट इजियर पनि भर्ब दिएको छ मेक इट मोर डिफिकल्ट पनि भर्ब दिएको छ त्यसपछि स्टप पनि भर्ब दिएको छ प्रिभेन्ट डिस्करेज सेभ यो यति भर्ब्सहरु दिएको छ है र यसको लागि हामीले पेज नम्बर तिमीहरु पेज नम्बर 169 70 तिर हेर त 170 मा हेर त्यहाँ गुड एन्ड ब्याड इफेक्ट्स भनेर दिएको छ है गुड एन्ड ब्याड इफेक्ट्स त्यो एक्जाममा चाहिँ आउने वाला छैन यो 8.1 एक्जाममा आउँदैन तर यसको काम चाहिँ हामीले 8.2 मा लाग्छ है त्यो ध्यान दिनु अब यो 8.1 मा जे दिएको छ त्यहाँबाट हामीलाई एकदम सानो कुरा पढ्नु छ सानो कुरा पढ्नु भने सिम्पली त्यसमा के हेर्नु छ जति बेला हामी यो अलाउ इनेबल इन्करेज फोर्स मेक इट इजियर मेक इट मोर डिफिकल्ट यो भर्ब्सहरु यदि हामी लगाइराछौं कतै युज गर्छौं भने यो भर्ब्स युज गर्नुको मतलब हुन्छ यसपछि एजेन्ट आउँछ एजेन्ट भनेको कुनै प्रोनाउन आउँछ देम हुन सक्छ हर हुन सक्छ हिम हुन सक्छ हैन अस हुन सक्छ पीपल हुन सक्छ कुनै एजेन्ट होला र एजेन्ट पछि 2 + v1 लेखिन्छ के लेखिन्छ 2 + v1 लेखिन्छ यो भर्ब लाग्यो अलाउ इनेबल इन्करेज फोर्स मेक इट इजियर मेक इट मोर डिफिकल्ट भर्ब यदि लाग्छ भने त्यसमा एजेन्ट पछि 2 + v1 लाग्छ यो हेर्नुस् यदि स्टप भने भर्ब लाग्छ भने स्टप भने भर्ब पछि एजेन्ट पछि डाइरेक्ट v4 लाग्छ यही हामीले ध्यान दिन्छ है यो कति 6 टा भर्ब लाग्यो भने एजेन्ट पछि 2 + v1 है र यो स्टप भर्ब लाग्यो भने एजेन्ट पछि डाइरेक्ट v4 र अर्को यो प्रिभेन्ट इन्करेज र सेभ यो तीनटा भर्ब यदि लागेको छ भने यो तीनटा भर्ब पछि लगायो भने एजेन्ट पछि फ्रम + v4 लाग्छ यही हामीले बुझ्नु पर्ने छ बस यो 8 पोइन्टको एक्सरसाइजबाट यही हामीले बुझ्नु पर्ने छ यो भर्ब्स लगायो भने एजेन्ट पछि 2 + v1 स्टप भर्ब लगायो भने डाइरेक्ट v4 र प्रिभेन्ट डिस्करेज सेभ भर्ब लगायो भने एजेन्ट पछि फ्रम + v4 लाग्छ यति तिमीहरुले सम्झिनु पर्ने हुन्छ है त र अलिकति अब 8.1 मा एउटा जुन 70 पेज दिएको छ नि 170 पेज त्यो 170 पेज हामी त्यो गुड इफेक्ट्स एन्ड ब्याड इफेक्ट्स पढ्यो भने त्यसमा यो सबै भर्ब्स युज गरेको छ ठीक छ र यो सबै भर्ब्स युज गर्दा त्यहाँबाट ध्यान दिने यस्तै युज गरेको छ 2 + v1 यहाँ लगाएको छ यसमा v4 लगाएको छ यसमा फ्रम + v4 लगाएको छ अब यसमा भएको छ त्यो एकचोटी हेरौँ के भएको थियो एकचोटी ट्याङ्गो भन्ने एउटा आइल्यान्ड थियो के थियो आइल्यान्ड भनेको बुझ्छौ नि टापु समुद्रको बीचमा भएको बस्ती हैन समुद्रको बीचमा हुन्छ नि एउटा पहाड जस्तो त्यहाँ वासस्थान हुन्छ मान्छेको त्यो एउटा ट्याङ्गो भन्ने आइल्यान्ड थियो र एकचोटी के भएको थियो ट्याङ्गो भन्ने आइल्यान्डको जो इन्हाबिटेन्ट्स थियो है त्यहाँको जो बासिन्दा थियो इन्हाबिटेन्ट्स जो थियो त्यहाँको बासिन्दाहरू तिनीहरूले एकचोटी एउटा प्लान्ट भेटायो के भेटायो एउटा प्लान्ट भेटायो एउटा बिरुवा भेटायो र त्यो बिरुवा कस्तो थियो भने त्यो खादा मान्छे आफ्नो हरेक टेन्सन बिर्सिन्थ्यो कुनै चिन्ता हुँदैन थियो रिल्याक्स तरिकाले हाँसेर बस्थ्यो त्यो प्लान्ट खादा त्यो खासमा त्यो प्लान्ट के थियो ड्रग्स थियो के त्यो प्लान्ट के थियो ड्रग्स थियो भनेपछि त्यो मान्छेले त्यहाँको ट्याङ्गोको मान्छेले त्यो भेटायो प्लान्ट त्यो खाएपछि त्यसलाई मस्त बस्थ्यो कुनै टेन्सन हुँदैन थियो कुनै चिन्ता हुँदैन थियो कुनै रेस्पोन्सिबिलिटी फिल गर्दैन थियो त्यो ड्रग्स खाएपछि अनि त्यसपछि के भयो त्यो ट्याङ्गोको हरेक मान्छेले त्यही ड्रग्स खान थाल्यो
अनि त्यो ड्रग्स खान थालेपछि के गर्थ्यो उनीहरू उनीहरू काम गर्दैनथ्यो मजाले बस्थ्यो दिनभरि फिल्डमा बस्थ्यो आकाशतिर हेरिरहन्थ्यो कुनै टेन्सन हुँदैन थियो चिन्ता हुँदैन थियो कुनै रेस्पोन्सिबिलिटी हुँदैन थियो कुनै काम गर्दैन थियो अनि त्यसरी कुनै काम नगरेपछि बिस्तारै के भयो ट्याङ्गोको जो इकोनोमिक कन्डिसन थियो त्यो एकदमै खराब हुने गयो किनभने कोही कामै गर्दैन कुनै देशको जनताले कामै गर्दैन भने देशको इकोनोमिक स्रोत कहाँबाट आउँछ कहाँबाट आम्दानी हुन्छ हुँदैन त्यो ट्याङ्गोको इकोनोमिक कन्डिसन एकदमै खराब हुँदै गयो र त्यसपछि त्यहाँको गभर्नमेन्टलाई यो कुरा थाहा भयो ट्याङ्गोको गभर्नमेन्टलाई यो कुरा थाहा भयो कि यहाँको मान्छेहरूले यो प्लान्ट एउटा छ त्यो खाँदो रहेछ त्यसले गर्दा उनीहरू आफ्नो सबै रेस्पोन्सिबिलिटी बिर्सदो रहेछ तिनीहरू कुनै काम गर्दैन है थाहा भयो त्यसपछि गभर्नमेन्टले के गर्यो ड्रगलाई इलिगल घोषणा गरिदियो ड्रग खानु यो छैन यो प्लान्ट खानु छैन इलिगल घोषणा गरिदियो तर त्यो इलिगल घोषणा गरेर त्यहाँको इन्हाबिटेन्ट्सले त्यहाँको मान्छेहरूलाई रोक्न सकेन त्यहाँको मान्छेहरू झन् बढी खान थाल्यो चोरी झन् धेरै खान थाल्यो त्यसपछि अब गभर्नमेन्टलाई धेरै टेन्सन भयो कन्ट्रीको कन्डिसन एकदमै खराब भयो त्यसपछि त्यहाँको गभर्नमेन्टले एउटा आइडिया सोच्यो र त्यो आइडिया के थियो टु एक्सपोर्ट टु अदर कन्ट्रीज अरू कन्ट्रीमा एक्सपोर्ट गर्ने आइडिया आयो बरु त्यो ड्रगलाई के गर्ने अर्को देशमा बेच्ने अरू देशलाई सप्लाई गर्ने अनि एक्ज्याक्टली के गर्न थाल्यो अरू देशलाई सप्लाई गर्न थाल्यो र अरू देशलाई सप्लाई गर्न थालेपछि अब के भयो त त्यो बेचेपछि पैसा पनि आयो सो ट्याङ्गोको इकोनोमिक कन्डिसन पनि सोल्भ भयो र त्यो सँगसँगै के भयो त्यहाँको जो मान्छेहरू थियो त्यो मान्छेहरूले पैसा आउन थालेपछि तिनीहरू पनि सुध्रियो र मजाले उनीहरू बस्थ्यो हप्तामा जम्मा 1 दिन काम गर्थ्यो बाँकी 6 दिन आनन्दले बस्थ्यो सो यसरी ट्याङ्गोको गभर्नमेन्टले आफ्नो कन्ट्रीलाई यिनीहरूले बचायो त्यो ड्रग्सलाई अर्को कन्ट्रीमा एक्सपोर्ट गरेर यति त्यसमा स्टोरी दिएको छ जसको कुनै काम छैन एक्जाममा आउँदैन कन्फर्म हो स्टोरी बुझिराख अब हामीले एक्सरसाइज दिएको छ यतापट्टि एक्सरसाइज दिएको छ तिनीहरूको मेन जुन एक्सरसाइज यता पेज नम्बर 74 मा एक्सरसाइज दिएको छ त्यो एक्सरसाइजमा हामीले के गर्नु छ अब हेर जस्तै फर्स्ट यहाँ क्वेशन दिएको छ माथि देखिन्छ होला है माथि क्वेशन दिएको छ है क्वेशन त्यहाँ के दिएको छ when they took when they took the drug it was more difficult for them to think rationally. When they took the drug, it was more difficult for them to think rationally. And यहाँ तल गरेको छ the drug ... यस्तो छ अब यसमा हामीले के गर्नु छ जुन यो भर्ब्सहरु छ नि अप्सनमा दिएको यो भर्ब्सहरुबाट कुन भर्ब लगाउने त्यो भर्ब लगाएर हामीले लेख्नु पर्ने छ त यसको लागि तिमीले मेहनत गर्नु पर्दैन खास सिम्पली के गर्नु छ यो सेन्टेन्स त्यो पछाडी 170 पेजमा खोज कहाँनिर दिएको छ त्यहाँनिर ठ्याक्कै यो सेन्टेन्स दिएको छ यहाँको भर्ब युज गरेर र त्यो भर्ब युज गर्दा तिमी के ध्यान दिनु ओ मैले जुन अघि सिकाएको थिए कि त्यसले 2 + v1 युज गरेको छ डाइरेक्ट बिफोर गरेको छ कि फ्रम प्लस बिफोर गरेको छ त्यही गर्नु छ पछाडीबाट आन्सर लेख्ने यो जब खोज्छौ नि त्यहाँनिर हेर त खोज छ पेज नम्बर 170 मा मेड इट मोर डिफिकल्ट यसमा युज गरेको होला तर म देखाइदिन्छु त्यहाँ पेज नम्बर 170 मा हेर त्यहाँ दिएको छ सेकेन्ड सेन्टेन्स हेर त भनेको छ दिस ड्रग made it more difficult for them to think rationally यहाँ छ think rationally वाला सेन्टेन्स छ
ओ त्यहाँ हेर त ठ्याक्कै दिएको छ, द ड्रग मेड इट मोर डिफिकल्ट फर देम टु थिंक रेशनली। यस्तो तरिकाले गर्दा हुन्छ है त, सिम्पल छ। सो यसको आन्सर हामी पछाडिबाट लेख्नु छ। हामीले खाली यहाँ के ध्यान दिनु छ, कसरी यो मेड इट मोर डिफिकल्ट भएको छ, यहाँ ये मेक इट मोर डिफिकल्ट हैन, यसैको हो, त्यहाँ पास्ट टेन्समा युज भएको छ, त प्रेजेन्टमा युज गर्छौ, कतै पास्टमा युज गर्छौ। त मेड इट मोर डिफिकल्ट भर्ब युज गर्दा यहाँ हेर त के गरेछ, यो देम के हो, एजेन्ट हो। र यसपछि कुन भर्ब युज गर्छ, टु प्लस v1, टु थिंक, टु प्लस v1 युज गर्यो, टु प्लस v1 युज गर्यो, ये हामीलाई दिनु छ के ध्यान दिनु छ। अर्को क्वेशन हेर, अर्को क्वेशन यो मेट्दा हुन्छ नि यहाँको क्वेशनमा। अर्को क्वेशन हेर त 8.1 मा पेज नम्बर कति छ, 74 हैन। ओके, त्यहाँ दिएको छ 2 मा हेर त, क्वेशन नम्बर 2 मा दिएको होला, when they took the drug, so when they took the drug they did not worry about the future. When they took the drug they did not worry about the future। देखो छ, अब यहाँ हेर्न बनाऊ, यहाँ के गरेको छ, verb the drug लगाएको छ। अब तिमी खोज कहाँनिर यो वरी अबाउट फ्युचर भन्ने वर्ड कहाँ दिएको छ, पछाडि त्यहाँ खोज्ने। वरी अबाउट द फ्युचर भन्ने कहाँ दिएको छ, त्यहाँ हेर त, सेकेन्ड यसो है, सेकेन्ड लाइनको थर्ड मा बजाउनु के भनेछ, थर्ड मा इट स्टॉप्ड देम वरी अबाउट फ्युचर। त इट भनेको ड्रग अनि कुन भर्ब युज गर्यो, स्टप भर्ब, स्टप्ड, स्टप्ड। अब हेर त, स्टप भर्ब युज गर्दा के भनेको छौ, एजेन्ट पछि डाइरेक्ट बिफोर हुन्छ, त त्यही त्यहाँ दिएको छ, इट स्टप्ड देम, यो देम के हो, एजेन्ट हो, देम अनि यसपछि डाइरेक्ट बिफोर। अब वरी को बिफोर के हुन्छ, वरी, वरिङ about the future, यसरी बनाउनु छ, ठीक छ। The drug stopped them worrying about the future, यो तरिकाले बनाउने, स्टप भर्ब लगायो। हामीले सिम्पली के गर्नु छ, 8.1 को एक्सरसाइज को क्वेशन हामीले पछाडी 170 पेजबाट ठ्याक्कै मिलाएर गर्नु छ, र त्यो गर्दा हामीले त्यहाँबाट सिक्नु पर्ने एउटै कुरा, एक्जाममा यो आउँदैन, यो एक्सरसाइज एक्जाममा आउँदैन, खाली यहाँबाट हामीले सिक्नु के छ, कहाँनिर 2 प्लस v1 लगाउने, कहाँनिर डाइरेक्ट बिफोर लगाउने, कहाँनिर फ्रम प्लस बिफोर लगाउने, त्यति मात्रै सिक्नु छ हामीलाई है त। अनम्युट गर्छु, कसैले के यसमा नबुझेको केही छ, मलाई स्क्रिनशट लिएर है, म यो भर्ब चाहिँ मेट्छु, कसैले नबुझेको यसमा केही छ, सजिलो छ, पछाडिबाट आन्सर लेख्नु छ है। एक्जाममा चाहिँ कसरी, एक्जाममा अर्को आउँछ, म त्यो पढाइरहेको छु, अहिले पढाउँछु, यो चाहिँ गर्न सक्छौ नि, एक्जाममा चाहिँ आउँदैन, गर्न सक्छु नि, तर त्यहाँ पछाडिबाट गर्नु र सिक्नु कुन भर्ब लेख्नु कहाँ लेखेको छ, त्यो ठ्याक्कै यहाँ गरिदिएको छु नि त हैन, स्क्रिनशट लिइहाल्नु हैन। ओके, अब एक्जाममा आउने भनेको तिम्रो 8.2 मा जुन एक्सरसाइज दिएको छ नि, त्यो चाहिँ एक्जाममा आउँछ के, त्यो चाहिँ एक्जाममा आउँछ, 8.2 मा जुन दिएको छ त्यो, र त्यसमा यही भर्ब्सहरु युज गर्नुपर्ने हुन्छ। त्यहाँ दिएको छ प्रस एन्ड कन्स, प्रस एन्ड कन्स को हुन्छ एडभान्टेज एन्ड डिसएडभान्टेज है, कुनै पनि चीजको फाइदा हुन्छ बेफाइदा हुन्छ, हरेक चीजको फाइदा हुन्छ। अब यहाँ तिमीलाई दिएको छ, जस्तै दियो क्रेडिट कार्ड्स दिएको छ, सो तिमीलाई एउटा कुनै नाउन दिएको छ, अब तिमीलाई के गर्नु छ, यहाँनिर क्रेडिट कार्ड्स को एउटा फाइदा अर्को बेफाइदा लेख्नु छ, एउटा फाइदा लेख्ने एउटा बेफाइदा लेख्ने, र कसरी लेख्ने, त्यो जुन अगाडि पढेको भर्ब थियो नि, हो त्यो भर्बहरु युज गरेर प्रेजेन्ट टेन्समा, त्यसको एक्जाम्पलमा चाहिँ पास्ट टेन्समा दिएको थियो, हामीले प्रेजेन्ट टेन्समा युज गर्नुपर्छ, किनभने यो एक पहिला मात्रै भर्ब थियो नि, यो अहिले पनि युजमा छ, त्यही भएर क्रेडिट कार्ड भनेको बुझ्छौ,
क्रेडिट कार्ड भनेको त्यस्तो कार्ड हुन्छ एटीएम जस्तो जस्तो हामीले के गर्न सक्छौँ हाम्रो अकाउन्टमा ब्यालेन्स नभएको बेला पनि हामीले सपिङ गर्न सक्छौँ हैन केही हदसम्म पैसा पनि निकाल्न सक्छौँ लिमिटेसन दिएको हुन्छ है त्यसलाई क्रेडिट कार्ड भन्छ उधार हो अनि निकाल्ने पछि चाहिँ त्यसले पैसा हामीले पे गर्नुपर्ने छ 45 डेजको भित्रमा पे गर्यो भने ब्याज दिँदैन त्योभन्दा बढी भयो भने फेरि त्यसको एकदम इन्ट्रेस्ट हाई हुन्छ यो क्रेडिट कार्ड हो अब क्रेडिट कार्डको फाइदा के होला फाइदा के हुन्छ क्रेडिट कार्डको तिमीसँग पैसा नभएको बेला पनि सपिङ गर्न सक्छौ सपिङ गर्न इजी बनाइदिएको छ यो फाइदा हो बेफाइदा के होला धेरै खर्च गराउँछ अननेसेसरी खर्च गर्छ अब पैसा निकालेर पर्सबाट पैसा निकालेर तिर्नु छैन कार्ड यसरी स्वाइप गरेपछि पाउने हो भने त अलिकति एउटाको सट्टामा दुईटा किनिदिन्छ हैन मलमा जान्छु सपिङ गर्न किन्नुपर्ने चाहिँ एउटा कपडा 3-4 वटा लिइहाल्छ स्वाइप त गर्नु छ अनि पछि पैसा तिर्ने बेलामा चाहिँ हो यति पैसा तिर्नु पर्यो फाइदा बेफाइदा त्यो हो त्यो एउटा फाइदा लेख क्रेडिट कार्डको फाइदा के हो त्यो लेख क्रेडिट कार्ड्स यो प्लुरल छ त्यसलाई दे पनि लेख्न सक्छौ क्रेडिट कार्ड्स यसले के गर्छ मेक इट इजियर कसको लागि for people to do shopping मान्छेलाई शपिङ गर्न इजी बनाइदिन्छ शपिङ गर्न इजी बनाइदियो पैसा बोकेर जानु पर्दैन गयो स्वाइप गर्यो शपिङ गर्न सक्छ केही टेन्सन हुँदैन सो यो एउटा दिएको छ यो फाइदा आफूले लेख्ने जे पनि लेख्दा हुन्छ या मेक इट इजियर भर्ब लगाऊ हेल्प भर्ब लगाऊ अरु कुनसुकै भर्ब लगाऊ तर त्यसको सेन्स चाहिँ मिल्नु पर्यो कि यो फाइदा हो भनेर के जरुरी छैन कि मेक इट इजियर नै लाग्छ अरु पनि भर्ब हुन सक्छ तिमीलाई जुन सजिलो लाग्छ त्यो भर्ब लगाऊ सो द क्रेडिट कार्ड्स मेक इट इजियर फर पीपल टु डू शपिङ गर्न इजी बनाइदिन्छ यो फाइदा भयो यसको बेफाइदा के होला क्रेडिट कार्ड्स encourage people to buy unnecessary things क्रेडिट कार्डले मान्छेलाई के गर्छ इन्करेज गर्छ बिना मतलबको चीज किन्न पनि इन्करेज गर्छ अब एउटा किन्न गर्छ ल यो पनि लिहालौं न भनेर इन्करेज गर्छ नि त्यो के हो बेफाइदा हो त्यही पकेटबाट क्याश तिर्नु पर्ने भएको भए सोची सेलेक्ट गरेर लिन्छौ यो लिउ कि नलिउ तर क्रेडिट कार्ड स्वाइप गर्न मात्रै मिल्छ अनि के हुन्छ ल एउटा यो पनि लिहालौं न त अर्को पनि लिहालौं न त अनि त्यो के इन्करेज गर्छ त यो के भयो बेफाइदा भयो सो एउटा फाइदा एउटा बेफाइदा लेख्नु छ प्रेजेन्ट टेन्समा लेख्नु पर्छ तिमीले त्यो भर्बहरु युज गरेर लेख्न सक्छौ है त यसरी गर्नु पर्ने छ जस्तै अर्को एउटा दिएको छ माना यहाँ दिएको छ सजिलोको लागि गर्नु त्यसो बुझ्छौ होला टेलिभिजन को के फाइदा छ र के बेफाइदा छ मतलब टेलिभिजन को फाइदा के छ बेफाइदा के छ टेलिभिजनले हामीले पुरा दुनियाको इन्फर्मेसन दिन्छ त्यो फाइदा हो यहाँ लेख्ने टेलिभिजन यहाँ इट लेख्न सक्छौ सिंगुलर हो इट अरु भर्ब जस्तै हेल्प भर्ब पनि लगाउन सक्छौ या अरु जस्तै इट इनेबल्स पीपल टु know all the world events पूरा दुनियाको घटनाहरुको बारेमा यसले जानकारी दिन्छ नि त 2 प्लस नो लगा इट enables इट हेल्प्स राख्न सक्छु इट हेल्प्स पीपल टु नो ऑल द वर्ल्ड इभेन्ट्स पूरी दुनियाको सबै कुराको जानकारी यसले दिन्छ यो फाइदा भयो टेलिभिजनको यसको बेफाइदा के छ टाइम धेरै स्पोइल हुन्छ टाइम धेरै हुन्छ इट अरु के हुन सक्छ अब जे पनि लेख्न सक्छ इट फोर्सेस people to waste their precious time it forces people to waste their precious time मान्छेलाई आफ्नो अमूल्य टाइम चाहिँ बिना मतलबको खेर फाल्नले के गर्छ फोर्स गरेको हुन्छ यो के भयो यसको बेफाइदा भयो यसरी हामीले एउटा फाइदा एउटा बेफाइदा लेखिन्छ जुन भर्ब पनि युज गर्न
सक्छौ। बुझ्यौ? क्लियर छ? एक्जाममा चाहिँ आउने क्वेशन यो हो। सक्छौ? जस्तै दिएको छ ह्याभिङ अ बियर्ड, दाढी राख्नुको फाइदा के होला? इट हेल्प्स पिपल टु लुक म्याच्योर देखिन्छ होला। बेफाइदा के होला? इट डिस्करेजेस चिल्ड्रेन फ्रम कमिङ नियर यु, बच्चाहरुले तिम्रो नजिक आउन के गर्छ? डिस्करेज गर्छ। यो बेफाइदा भयो हैन? ह्याभिङ अ टेलिफोन, टेलिफोनको फाइदा के छ? इट मेक्स इट इजियर फर पिपल टु टक टु देयर रिलेटिभ्स एन्ड फ्रेन्ड्स, साथी संगतसँग कुरा गर्न सजिलो बनाइदिन्छ, फाइदा हो। बेफाइदा के होला? इट इट इनेबल्स पिपल टु स्पेन्ड अननेसेसरी मनी, बिना मतलबको पैसा खर्च गर्न इनेबल गर्छ। मोबाइलमा पैसा छ, जहिले पनि लगाइराख, फोन लगाइराख, कुरा गरिराख, पैसा खर्च गर्छ, त्यो होला। बिङ रिच एन्ड फेमस, धनी हुनुको, फेमस हुनुको फाइदा के होला? हैन? इट हेल्प्स पिपल टु बाइ एनीथिङ दे वान्ट, जे मन लाग्छ त्यो किन्न सक्छौ। यसको बेफाइदा के होला? इट डिस्करेजेस पिपल फ्रम गोइङ टु द लोकल मार्केट, लोकल मार्केटमा जान सक्दैन। शाहरुख खान हैन, राजेश हमारे यहाँ लोकल मार्केटमा आएर हामी जस्तो पानीपुरी खान सक्छ? सक्दैन। यो बेफाइदा भयो। अर्को छ ह्याभिङ अ फ्रिजर, फ्रिजर भनेको फ्रिज, फ्रिज राख्नुको फाइदा के हो? के फाइदा छ? इट हेल्प्स पिपल टु प्रोटेक्ट द फूड्स फर लङ टाइम, खाना धेरै टाइमसम्म बचाउन हेल्प गर्छ। यो फाइदा भयो। बेफाइदा के हो? के बेफाइदा हुन्छ यसको? यो इट डिस्करेज नै लगाउन सक्छौ, इट स्टप्स लगाउन सक्छौ, इट स्टप्स पिपल गोइङ टु मार्केट एभ्री डे फर फ्रेश भेजिटेबल, फ्रेश भेजिटेबल लिनको लागि प्रत्येक दिन मार्केट जानलाई मान्छेलाई रोक्छ। ल्यायो एकैचोटि एक हप्ताको लागि राखिदियो अनि डिस्करेज गरिदियो, त्यो बेफाइदा भयो। प्र्याक्टिसिङ इङ्ग्लिस इन ग्रुप, ग्रुपमा इङ्ग्लिस प्र्याक्टिस गर्दाको फाइदा के होला? इट मेक्स इट इजियर फर पिपल टु कम्युनिकेट, कम्युनिकेट गर्न इजी बनाइदिन्छ, फाइदा हो। बेफाइदा के होला? इट डिस्करेजेस पिपल फ्रम टकिङ देयर पर्सनल थिङ कुरा गर्न डिस्करेज गर्छ, त्यो बेफाइदा भयो। यसरी लेख्ने, एउटा फाइदा एउटा बेफाइदा लेख्ने। ठिक छ? कसैलाई अब गाह्रो छ? सबै क्वेशनको आन्सरै भनिदिए। कसैलाई के गाह्रो छ यसमा? छैन होला है? भोलि पहिला लेख अनि त्यसपछि गरौँला है। सो आजलाई यतिकै राख है। भिडियो पठाइ